नमस्कार, म प्रवीण पोखरेल। आज तपाईँलाई म नासु खरदार तथा अन्य इक्जामको लागि तपाईँले पढ्नै पर्ने प्रश्नहरू लिएर उपस्थित भएको छु। आज तपाईँलाई म ब्रह्माण्ड सम्बन्धी जानकारी दिनेछु। तपाईँहरूले भिडियो प्ले मोडमा राख्नुहोस्, मैले प्रश्न र उत्तर दिँदै जानेछु। तपाईँहरूले पनि आफ्ना उत्तरहरूलाई मेरो प्रश्न र उत्तरसँग कम्पेयर गर्नुहोस्। म प्रश्न सुरु गर्न चाहन्छु। प्रकाशले एक वर्षमा पार गर्ने दूरीलाई के भनिन्छ? प्रकाश वर्ष भनिन्छ। एक प्रकाश वर्ष भन्नाले कति दूरी बुझिन्छ? 95 खर्ब किलोमिटर भन्ने बुझिन्छ। प्रकाशले 1 सेकेन्डमा कति दूरी पार गर्छ? 3 लाख किलोमिटर चाहिँ पार गर्छ। अनि अर्को प्रश्न रहेको छ, सूर्यको विकिरण नाप्ने यन्त्रलाई के भनिन्छ? पाराहेलियोमिटर भनिन्छ। सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ? 8 मिनट 20 सेकेन्ड लाग्छ। स्काई ल्याब भनेको के हो? सूर्यको अध्ययन गर्ने पहिलो मानवयुक्त अन्तरिक्ष यानलाई चाहिँ स्काई ल्याब भनिन्छ। सूर्यको चुम्बकीय क्षेत्र कति कति वर्षमा उल्टिने गर्छ? 11 वर्षमा चाहिँ उल्टिने गर्दछ। एम गरला ग्रहको सूचीबाट हटाउने औपचारिक निर्णय कहिले गरियो? सेप्टेम्बर 1, 2006 गरिएको। इनर प्लानेट अर्थात् भित्री ग्रह भन्नाले चाहिँ कुन कुन ग्रहलाई चिनिन्छ? बुध, शुक्र, पृथ्वी, मङ्गललाई चिनिन्छ। अनि आउटर प्लानेट बाहिरी ग्रह भन्नाले कुन कुन ग्रहलाई चिनिन्छ? बृहस्पति, शनि, अरुण र वरुणलाई चिनिन्छ। सूर्यले परिक्रमा गर्ने कक्षको केन्द्रलाई के भनिन्छ? ग्यालेक्टिक सेन्टर भनिन्छ। सूर्यले आकाशगङ्गाको तारापुञ्जीय केन्द्रको एकपटक परिक्रमा गर्न लाग्ने समयलाई के भनिन्छ? कस्मिक इयर भनिन्छ। सूर्यको ताप पृथ्वीमा कुन माध्यमबाट प्राप्त हुने गर्दछ? रेडिएसन माध्यमबाट चाहिँ प्राप्त हुने गर्दछ। अब चाहिँ तपाईँलाई म शुक्र ग्रह सम्बन्धी केही जानकारी दिन चाहन्छु। गणेश ब्युटी प्लानेट भनेर पनि शुक्र ग्रहलाई चिनिन्छ। रहस्यमय ग्रह भनेर पनि शुक्र ग्रहलाई चिनिन्छ। वैज्ञानिकहरूद्वारा अनुसन्धान गरिएको पहिलो ग्रह पनि शुक्र ग्रह। शुक्र ग्रहमा पठाइएको पहिलो यान भनेको चाहिँ मेरिनर 2 रहेको छ। अनि बुध ग्रहलाई परिक्रमा गर्ने प्रथम यान चाहिँ मेरिनर 10 रहेको छ। बुध ग्रहमा भएको ठुलो खाल्टोलाई चाहिँ क्यालोरिस बोसिन भनिन्छ। सूर्यबाट सबैभन्दा नजिक रहेको ग्रह चाहिँ बुध ग्रह रहेको छ। बुध ग्रहमा चाहिँ एकापट्टि चिसो हुन्छ भने अर्कोपट्टि चाहिँ तातो हुने रहेको छ। एउटा यसको विशेषता रह्यो, एकापट्टि तातो हुने र अर्कोपट्टि चिसो हुने ग्रह कुन हो भन्दाखेरि चाहिँ बुध हो। तपाईँहरूले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, म यस्तै निरन्तर तपाईँहरूलाई ज्ञान दिइरहनेछु। तपाईँलाई अब पृथ्वी सम्बन्धी एउटा जानकारी, चन्द्रमाबाट पृथ्वीमा प्रकाश आइपुग्न कति समय लाग्दछ? 1.3 सेकेन्ड लाग्दछ। अनि सम्वत भन्नाले के बुझिन्छ? सम्वत भन्नाले वर्ष भन्ने जनाउँछ। पृथ्वी चाहिँ कुन दिशाबाट घुम्ने गर्दछ? पश्चिम दिशाबाट पूर्व दिशातर्फ घुम्ने गर्दछ। हरेक 4-4 वर्षमा पर्ने अधिक वर्ष कति दिनको हुन्छ? 366 दिनको चाहिँ त्यति बेला एक वर्ष हुने गर्दछ, लिप इयर भन्छन् जसलाई चाहिँ। सबैभन्दा पुरानो सम्वत कुन हो? सबैभन्दा पुरानो सम्वत कलिगत सम्वत हो। कुन ग्रहलाई नीलो ग्रह भनिन्छ अर्थात् ब्लू मार्बल पनि भनिन्छ पृथ्वीलाई भनिन्छ? पृथ्वीको वातावरणसँग मिल्दोजुल्दो वातावरण भएको ग्रह कुन हो? मङ्गल ग्रह हो। पृथ्वीको प्रत्येक 1 किलोमिटर गहिराईमा कति तापक्रम वृद्धि हुन्छ? 30 डिग्री सेन्टिग्रेड तापक्रम वृद्धि हुन्छ। अब तपाईँहरूलाई म बृहस्पति ग्रह सम्बन्धी केही जानकारी दिन चाहन्छु। कुन ग्रहलाई किङ अफ प्लानेट भनिन्छ? बृहस्पति ग्रहलाई चाहिँ किङ अफ प्लानेट भनेर चिनिन्छ। सबैभन्दा छोटो दिन हुने ग्रह पनि बृहस्पति ग्रह रहेको छ। बृहस्पति ग्रह चाहिँ सबैभन्दा धेरै उपग्रह भएको चाहिँ ग्रह हो। बृहस्पति ग्रहको सबैभन्दा ठुलो उपग्रह भनेको चाहिँ गेनिमेड हो। सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह पनि गेनिमेड हो। सबैभन्दा धेरै उपग्रह भएको ग्रह पनि बृहस्पति हो। बृहस्पतिको सबैभन्दा ठुलो उपग्रह भनेको गेनिमेड हो। गेनिमेड चाहिँ सौर्यमण्डलकै सबैभन्दा ठुलो उपग्रह हो। अब तपाईँलाई चाहिँ म मङ्गल ग्रहको बारेमा जानकारी दिन चाहन्छु। मङ्गल ग्रहको कतिवटा उपग्रह रहेका छन्? 2 रहेका छन्। कुन कुन हुन् त? फोबोस र डेमोस रहेका छन्। मङ्गल ग्रह चाहिँ लिमोनाइट भन्ने तत्त्वले गर्दा चाहिँ रातो देखिने गर्दछ। मङ्गल ग्रहलाई चाहिँ रेड प्लानेट पनि भनिन्छ, रातो ग्रह पनि भनिन्छ। अनि यो शनि ग्रहको बारेमा केही जानकारी दिउँ तपाईँलाई। येल्लो प्लानेट भनेर चाहिँ शनि ग्रहलाई चिनिन्छ। शनि ग्रह चाहिँ सबैभन्दा कम चाहिँ औसत घनत्व रहेको चाहिँ शनि ग्रहको रहेको छ।
अब तपाईँलाई केही जानकारी अरुण ग्रह सम्बन्धी दिन चाहन्छु। अरुण ग्रहको रङ चाहिँ हरियो रहेको छ। हरियो भनेर चाहिँ यसलाई अरुण ग्रहलाई चिनिन्छ। कुन ग्रहलाई जुपिटरका हजुरबा भनिन्छ, अर्थात् बृहस्पतिका हजुरबा भनेर चाहिँ कुन ग्रहलाई चिनिन्छ, अरुण ग्रहलाई चिनिन्छ। अरुण ग्रहलाई फेरि असफल तारा भनेर पनि चिनिन्छ। अरुण ग्रहमा सूर्य चाहिँ पश्चिम दिशामा उदाउने गर्दछ, जस्तै हाम्रो चाहिँ पूर्व उदाउँछ भने अरुण ग्रहमा चाहिँ पश्चिमतिरबाट उदाउने गर्दछ। तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्तै सब्सक्राइब गर्नुहोस्, यस्तै यस्तै ज्ञानहरू प्राप्त गर्नुहोस्। म तपाईँलाई अब चाहिँ वरुण ग्रहको बारेमा जानकारी दिन चाहन्छु। सबभन्दा टाढा रहेको ग्रह चाहिँ वरुण ग्रह हो। वरुण ग्रहलाई चाहिँ जल देवताको रूपमा पनि वरुण ग्रहलाई चिनिन्छ। अब यो यसका उपग्रहहरूले चाहिँ विपरीत दिशाबाट चाहिँ परिक्रमा गर्दछन्। यसलाई चाहिँ वरुण ग्रहलाई सबैभन्दा बढी खोज भएको उपग्रह भनेको चाहिँ चन्द्रमा हो पृथ्वीको। अनि चन्द्रमाको सबैभन्दा अग्लो पहाडलाई चाहिँ डारफल पिक भनिन्छ। चन्द्रमाको खाल्टोलाई चाहिँ क्रेटर भनिन्छ। यो जान्नुपर्ने कुरा हुन्छ। तपाईँहरूले धूम्रकेतुको खोजी गर्ने वैज्ञानिक कोन एडमन्ड हेली रहेका छन्। सूर्य तारा चाहिँ मिल्की वेमा पर्ने गर्दछ। ध्रुव तारालाई चाहिँ नजिकका अन्य ताराहरूले चाहिँ परिक्रमा गर्छन् भनेर तपाईँलाई जानकारी पनि पाउनुहोस्। पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा भनेको साइरस हो। अनि कश्यप तारामण्डलमा चाहिँ कतिवटा तारा हुन्छन्? 5 तारा रहेका हुन्छन्। हेलिपुसेर तारालाई सूर्यको परिक्रमा गर्न 76 लाग्दछ। अनि यो ग्रह सम्बन्धी ग्रहण सम्बन्धी जानकारी दिन चाहन्छु। तपाईँलाई चन्द्र वा सूर्य ग्रहण चाहिँ कसरी लाग्छ भन्ने कुरा तपाईँलाई बताउन चाहन्छु। चन्द्र वा सूर्य ग्रहणमा चाहिँ सबभन्दा पहिले पूर्ण रूपमा ढाकिन्छ भने त्यसलाई चाहिँ खग्रास भनिन्छ। चन्द्र वा सूर्य ग्रहणमा चाहिँ आंशिक रूपमा ढाकिन्छ भने चाहिँ त्यसलाई चाहिँ खण्डग्रास भनिन्छ। खण्ड खण्ड ढाक्यो भने त्यसलाई खण्डग्रास भयो, पुरै ढाकिन्छ भने त्यसलाई चाहिँ खग्रास भनिन्छ। यो जान्नुपर्ने हुन्छ तपाईँहरूले। अब यो समताप मण्डलको बारेमा, निम्न मण्डलको बारेमा जानकारी दिन चाहन्छु तपाईँलाई। निम्न मण्डल भन्नाले चाहिँ सतहदेखि 16 उचाइसम्मलाई जनाउँछ। अनि समताप मण्डल भन्नाले चाहिँ 16-50 उचाइसम्म जनाउँछ। अनि मध्य मण्डल भन्नाले 50-80 उचाइसम्म जनाउँछ। अनि तापीय मण्डल भन्नाले 80-720 जनाउँछ। अनि वायुमण्डल भन्नाले 720 अन्तरिक्षसम्ममा जनाउँछ। अनि तपाईँहरूले चाहिँ ओजन तह कहाँ हो भनेको चाहिँ सोच्नुभयो होला। ओजन तह कुन कुन ठाउँमा रहेको हुन्छ भन्दा समताप मण्डलमा चाहिँ ओजन तह रहेको हुन्छ। अब पृथ्वीको औसत घनत्व कति रहेको छ त? 5.517 g/cm चाहिँ यो पृथ्वीको औसत घनत्व रहेको छ। तपाईँहरूले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। तपाईँले नलेज पाउन चाहनुहुन्छ, ज्ञानी बन्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोस्, ज्ञान प्राप्त गर्नुहोस्, कुनै पनि ज्ञानहरू नछुटाउनुहोस्। तपाईँलाई कस्तो खालको भिडियो चाहिन्छ कमेन्ट गर्नुहोस्, हामी त्यस्तै खालको भिडियो उपलब्ध गराउँछौँ। 1 AU भन्नाले के बुझिन्छ? सूर्य र पृथ्वी बिचको दूरी भन्ने बुझिन्छ। सूर्य र पृथ्वी बिच कति रहेको छ त दूरी भन्दाखेरि 14,88,00,000 रहेको छ, अर्थात् 9,30,00,000 रहेको छ। यति जानकारीसँगै म चाहिँ बिदा हुन चाहन्छु। भोलि फेरि तपाईँहरूलाई यो 1.2 रहेका जानकारी लिएर आउनेछु। विश्वको भूगोल सम्बन्धी जानकारी तपाईँहरूलाई दिनेछु। च्यानल सब्सक्राइब गर्नुहोस् तुरुन्तै।